सटकोड आर्टको ब्यानरमा निर्माण भएको चलचित्र जात्राको यति बेला नेपाली सिने बजारमा चर्चा चुलिएको छ। चलचित्र छक्का पञ्जापछिको स्वादिलो चलचित्रको रूपमा पाइएको जात्राको दर्शक प्रतिक्रिया पनि उत्तिकै राम्रो छ। विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रलाई प्रदीप भट्टराईले लेख्ने तथा निर्देशन गर्ने काम गरेका हुन्। बैङ्कबाट लुटिएको 3 करोड पैसा बोरामा भेटिएपछि त्यसलाई व्हाइट मनी बनाउनका लागि 3 पात्रले गरेको सङ्घर्षको कथा हो जात्रा। गएको शुक्रबार अर्थात् कार्तिक 26 गतेबाट प्रदर्शनमा आएको जात्राको रिलिजसँगै विभिन्न च्यारिटी सोहरूको पनि आयोजना भइरहेको छ। 2 घन्टा 24 मिनट लामो जात्रा हेर्न हलभित्र छिरेका दर्शकलाई चलचित्रले भरपूर मनोरञ्जन दिन्छ। कमेडी तथा इमोसनल ड्रामामा बनेको यो चलचित्रले जति दर्शकलाई हसाउँछ उति नै रुवाउँछ पनि। जात्रा मार्फत निर्देशक भट्टराईले दर्शकको इमोसनसँग राम्रैसँग खेलेको पाइन्छ। चलचित्रमा समावेश दृश्य भाषा लोभलाग्दो छ। कथा पटकथामा कहीँ कतै कमजोरी देखिए तापनि सामान्य दर्शकले पत्ता लगाउन नसक्ने किसिमको कमजोरी पटकथामा भेटिन्छ। दर्शकले कति पनि पट्यार नमाने झन्डै 2.5 घन्टा हलमा बिताउने चलचित्रको इन्डिङ पाटोमा थोरै सस्पेन्स राख्न खोजे पनि इन्डिङ पाटोमा दर्शकको चित्त बुझाउने काम भने गर्न सकेका छैनन् निर्देशकले। चलचित्रको सङ्गीत पाटो र छायाङ्कन पनि सामान्य नै लाग्दछन्। द्वन्द्वलाई नेचुरल पारामा देखाउन खोजिएको छ। कथाभित्रका पात्रहरूको अभिनयलाई खोट लाउने ठाउँ भेटिँदैन। तपाईँ कमेडी र सोसल ड्रामाको पारखी हो भने नितान्त तपाईँको लागि हो जात्रा। चलचित्र हेरेपछि हाम्रो समीक्षाले जात्रालाई 5 मा 4 नम्बर दिन्छ।